प्रदेश लुच्छे आए कर्णाली प्रदेश ने सार्वजनिक गरेको शिक्षा सेवा शिक्षा प्रशासन सम्म 500 तह प्राविधिक सहायक पद को खुला प्रतियोगात्मक लिखित परीक्षा को पाठ्यक्रम को बारे में आज तपाईहरुसँग यो भिडियो में छलफल गर्न गइरहेको छु। हामीले कसरी अध्ययन गर्न सकिन्छ, के टपिकहरु समावेश गरेका छन् भन्ने विषयहरुको बारेमा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यसमा तपाईले देख्न सक्नुहुन्छ पाठ्यक्रमको रूपरेखा। यस पाठ्यक्रमको आधारमा निम्न अनुसार चरण परीक्षा लिइनेछ भनेको छ। अब यसका चरणहरु के रहेका छन् त, लिखित परीक्षाको पूर्णाङ्क सहित 100 अन्तर्वार्ताको 20 रहेको छ। र प्रथम चरणमा तपाईको हुनेछ लिखित परीक्षाको योजना। लिखित परीक्षाको योजना चाहिँ कस्तो तरिकाले रहनेछ भने सेवा सम्बन्धी पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40 गरी वस्तु परीक्षा प्रणाली वस्तुगत हुनेछ। वस्तुगतमा बहुवैकल्पिक र छोटो उत्तर सर्ट एन्सर दिने प्रश्नहरू चाहिँ समावेश गरिनेछन्। प्रश्न संख्या चाहिँ तपाईको अङ्कबार 70 वटा प्रश्नलाई एक एक मार्क्सको दिएर एक एक अङ्कबार दिएर 70 वटा 70 मार्क्सको चाहिँ सोधिनेछ। 70 मार्क्सको सोधिनेछ र यस अनि त्यसै गरी विषयका छोटो उत्तर आउने 6 वटा प्रश्न सोधिनेछ र 5 अङ्कको जम्मा 30 नम्बरको र दुइटै प्लस गरेर 100 मार्क्सको चाहिँ लिखित परीक्षामा सोधिनेछ। समय चाहिँ 1 घन्टा 30 मिनट हुनेछ। र यसै गरी तपाईँले देख्न सक्नुहुन्छ यदि तपाईँ लिखित परीक्षाको लिखित परीक्षा योजना प्रथम चरणमा सफल हुनुभयो भने तपाईँ द्वितीय चरण अन्तर्वार्ताको लागि तपाईँलाई समावेश गरिन्छ। यसमा तपाईँलाई कम्प्युटर सिप परीक्षण कम्प्युटर स्किल टेस्ट भनेर 10 मार्क्सको लागि छुट्याएको छ। 10 मार्क्समा 10 पूर्णाङ्कमा तपाईँको 20 मिनट दिएर प्रयोगत्मक चाहिँ तपाईँलाई कम्प्युटर स्किल परीक्षण विभिन्न टाइपिङका कुराहरू वर्ड प्रोसेसिङका कुराहरू तपाईँलाई दिइनेछ। व्यक्तिगत अन्तर्वार्ताको लागि 20 मार्क्स छुट्याएको छ जसमा तपाईँलाई ओरल मौखिक प्रश्नहरू केही सोधिनेछन्। अब यसमा हामीले ध्यान दिनुपर्ने कुराहरू के छन् र यसमा द्रष्टव्यको कुराहरू यसो बुझौँ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ। 2 नम्बरमा लेखेको छ लिखित परीक्षाको वस्तुगत र विषयगत प्रश्नहरूको लागि छुट्टा छुट्टै उत्तर पुस्तिका परीक्षा सुरु हुनु अगावै दिइनेछ। परीक्षार्थीले वस्तुगत र विषयगत प्रश्नहरूको उत्तर सम्बन्धित उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। 3 नम्बरमा रहेको छ पाठ्यक्रमका एकाइबाट निम्न अनुसारका प्रश्नहरू सोधिनेछ भनेको छ। यहाँ चाहिँ तपाईँको एकाइहरू दिएको छ र वस्तुगत विषयगत रूपमा यसरी प्रश्नहरू सोधिनेछ भनेर चाहिँ दिएको छ। यसको बारे हामी चाहिँ छलफल गर्नेछौँ। र जस्तै तपाईँको एकाइ 1, 2, 3, 4बाट तपाईँको विषयगत प्रश्न 1 देखि 2, 3सम्म चाहिँ एउटा प्रश्न लङमा, 4, 5, 6, 7बाट एउटा लङ विषयगत प्रश्न, 8, 9, 10, 11बाट एउटा प्रश्न, 1, 2, 3, 4, 5 गरेर खण्ड खकोबाट एउटा प्रश्न, यसरी चाहिँ तपाईँको 6 वटा प्रश्न विषयगत र सबैमा लगभग 3-3 वटा प्रश्नहरू छ। खण्ड कमा प्रत्येक युनिटबाट 3-3 वटा प्रश्न र खण्ड खमा 2 प्रश्न 2 प्रश्न 8 प्रश्न 6 गरेर यसरी चाहिँ प्रश्नहरू 70 वटा प्रश्नहरू वस्तुगत सोधिनेछ। वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्न उत्तर सही दिएका प्रत्येक सही उत्तर बापत 1 अङ्क प्रदान गरिनेछ भने गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ। तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क पनि कटेर गरिने छैन। 500 नम्बरमा लेखेको छ यस पाठ्यक्रमको जेसीको लेखिएको भए तापनि पाठ्यक्रम परेको एनडिएम तथा नीति परीक्षा मिति भन्दा 3 महिना अगाडि संशोधन भई वा संशोधन भई हटाएका वा थप गरेका संशोधन कायम रहेकालाई यस पाठ्यक्रमले परेको सम्झनुपर्छ। प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वार मात्र द्वितीय चरणमा गराइनेछ। यसमा तपाईँको पाठ्यक्रमको लागु मिति दिएको छैन र तपाईँको यो हामीले चाहिँ पढ्यौँ र अब चाहिँ हामी सेवा सम्बन्धी के कहाँबाट चाहिँ सोधिने छन् त, खण्ड क शिक्षा र परीक्षण। यसमा तपाईँको शिक्षाको परिचय अरू प्रदेशको भन्दा केही फरक र फरक किसिमले चाहिँ यो सार्वजनिक गरेको छ। त्यसैले चाहिँ तपाईँलाई यसमा राम्रोसँग बुझ्न र राम्रोसँग अध्ययन गर्न जरुरी छ। जस्तै शिक्षाको परिचयमा शिक्षाको अवधारणा र अर्थ, शिक्षा प्रकार उद्देश्य कार्यहरू, बाल विकासमा तपाईँको मानव वृद्धि र विकासको अवधारणाहरू, जस्तै एकाइ 1 हो यो एकाइ 2, एकाइ 3 गरेर यसरी चाहिँ छुट्याएको छ। 3 नम्बरमा सिकाइ प्रक्रिया सिकाइ सिद्धान्तहरू रहेका छन् भने 4मा रहेका छन् शिक्षा क्षेत्रका योजनाहरू, 5 नम्बरमा रहेका छन् शिक्षण विधि र सामग्रीहरू,
छैटौँ नम्बरमा समावेश गरेको छ। छैटौँ एकाइमा चाहिँ विद्यालय शिक्षाको पाठ्यक्रम अध्ययन, सातौँ नम्बरको एकाइमा रहेको छ शैक्षणिक मूल्याङ्कन र परीक्षा सम्बन्धी प्रश्नहरू समावेश गरिनेछन्। आठ एकाइमा रहेको छ कक्षा कोठा तथा सिकाइ व्यवस्थापन, नौ एकाइमा रहेको छ विद्यालय तलमा शैक्षिक तथ्याङ्क व्यवस्थापन व्यवस्थापनका कुराहरू रहेका छन् भने दसौँमा रहेको छ शिक्षक व्यवस्थापन र विकास, एघारमा सोधेको छ एघारमा राखेको छ सङ्कट शैक्षिक व्यवस्थापन। अब तपाईँको खण्ड ख पनि समावेश गरेको छ। खण्ड खमा चाहिँ नेपाल प्रणाली तथा कानुनको नेपाल शिक्षा प्रणाली तथा कानुन सम्बन्धी प्रश्नहरू समावेश गरिनेछन् र यो टपिक एकाइहरू नेपालको शैक्षिक इतिहास 2007 सालदेखि हालसम्मको चाहिँ रहनेछ, प्रजातन्त्र कालदेखि अहिलेसम्मको रहनेछ। र तपाईँको दुई नम्बर रहेछ कर्णाली प्रदेशको मध्यकालीन खसराज सिंह सभ्यताको बारेमा पनि अध्ययन गर्नुपर्नेछ, नेपालको शैक्षिक कार्यक्रमहरूको बारेमा, शिक्षा राष्ट्रिय उद्देश्य र नीतिको बारेमा, कर्णाली प्रदेश शिक्षा नीति तथा कार्यक्रमको बारेमा, राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2011, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति प्रतिवेदन 2018, राष्ट्रिय शिक्षा पद्धति योजना 2028-2032, राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049, गठन उद्देश्य विद्यालयको शिक्षा पाठ्यक्रम शैक्षिक शिक्षक र विद्यार्थीको बारेमा रहनेछ। पाँचौँ नम्बरमा रहनेछ शिक्षाको क्षेत्रमा गरिएका विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रयासहरूको बारेमा, दिगो विकासका लक्ष्यहरू, सबैको लागि शिक्षा, मानव अधिकार, बाल अधिकार, शिक्षा अधिकार, यी सम्पूर्ण कुराहरूको बारेमा सोधिनेछन्। छैटौँमा रहेको छ छैटौँ एकाइमा शिक्षाका क्षेत्रगत र अन्तर सम्बन्धित कार्यक्रमको सम्बन्धित जानकारी, आधारभूत तथा माध्यमिक शिक्षा, महिला शिक्षा, अनौपचारिक शिक्षा, विशेष शिक्षा, खुल्ला तथा दूर शिक्षा, उच्च शिक्षा। सातौँमा रहेको छ सङ्घ प्रदेश र स्थानीय तहका शैक्षिक सङ्गठन र अन्तर सम्बन्धनको बारेमा। आठौँ नम्बर रहेको छ कानुनी व्यवस्थाको बारेमा। नौ नम्बरमा रहेको छ शैक्षिक सुशासनको बारेमा, नागरिक ओडापत्र, विद्युतीय प्रशासन, विभिन्न विषयहरूमा रहेको छ भने, दसौँ नम्बरको एकाइमा रहेको छ कार्य सञ्चालन र अभिलेख व्यवस्थापन सम्बन्धी, कार्य सञ्चालन, अभिलेख व्यवस्थापन, कार्य सञ्चार महत्त्व रहेको छ भने, अब हामी अन्तर्वार्तामा जाउँ। यी सम्पूर्ण कुराहरू चाहिँ रहिसकेपछि कम्प्युटर स्किल परीक्षण अन्तर जुन प्रयोगात्मक हुन्छ त्यसमा चाहिँ तपाईँको 10 पूर्णाङ्क हुन्छ भने देवनागरी टाइपिङ 2.5 अङ्क दिइनेछ 5 मिनटमा, इङ्ग्लिस टाइपिङ 2.5 अङ्क दिनेछ 5 मिनटमा भने, वर्ड प्रोसेसिङ चाहिँ 2 मिनटमा, इलेक्ट्रोनिक्स स्पेयरसिट दुई अङ्कको चाहिँ भने, विन्डोज बेसिक अफ इन्टरनेट भने 1 मास गरेर 20 मिनटमा 10 अङ्क चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। यो पोइन्टहरूमा चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ वर्ड प्रोसेसिङ इलेक्ट्रोनिक्स स्पेयरसिटमा। अब तपाईँलाई यहाँ रहेको छ देवनागरीमा यो चाहिँ पाउने कति पाउने अङ्क, कति अङ्क, कति शुद्ध गर्नुभयो भने कति रहेको छ, इङ्ग्लिस टाइपिङमा पनि त्यही अनुसारले यो रहन्छ। त्यसै गरी तपाईँको यहाँ चाहिँ शुद्ध शब्द प्रति मिनट यो तरिकाले तपाईँको निकालिन्छ। यो सम्पूर्ण बारेमा तपाईँलाई कर्णाली प्रदेशको शिक्षा प्राविधिक सहायक शिक्षा तर्फको बारेमा जानकारी गराए। यसमा चाहिँ तपाईँको वस्तुगत र विषयगत प्रश्नहरू समावेश हुने भएकाले कि अन्य प्रदेशहरूको भन्दा फरक पाएको छ र यो चाहिँ हाम्रो चाहिँ शिक्षा सम्बन्धी विभिन्न सम्बन्धी पनि तपाईँको विषयगत र वस्तुगत दुइटै समावेश गरेर प्रश्नहरू समावेश गरेका छन्। 70 मार्क्सको वस्तुगत, बहुवैकल्पिक 30 मार्क्सको चाहिँ छोटो प्रश्न उत्तर, दुइटै समावेशमा कम्प्लिट गरेर पास हुनुभयो भने, तपाईँ सफल हुनुभयो भने द्वितीय चरणमा प्रयोगात्मकको लागि रहनेछ। हस्त धन्यवाद तपाईँलाई आजको यस भिडियोमा कस्तो लाग्यो र यस्तै विभिन्न शिक्षा सेवा आयोग सम्बन्धी विभिन्न प्राविधिक सहयोग सम्बन्धी विभिन्न भिडियोहरू प्राप्त गर्नको लागि जानकारीको लागि हामीसँगै रहनुहोला। हस्त धन्यवाद, जय हिन्द।